हामीलाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नुभएका कमरेड, मञ्चमा रहनुभएका नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक कमरेड लगायतका मञ्चमा रहनुभएका कमरेडहरू, हलमा उपस्थित कमरेडहरू तथा मित्रहरू, पत्रकार साथीहरू र अरू थाहा नपाउने पेसागत कामबाट यहाँ आउनुभएका साथीहरू छन् भने उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। हामी यो कार्यक्रममा जो उपस्थित भएका छौँ, निकै ठुलो चुनौतीको बिचबाट हामीले यो रणनैतिक एकता हासिल गरेका छौँ। हामी उत्साहित छौँ। स्वाभाविक रूपमा यो हलको उपस्थिति र यो हलमा आइपुग्न नभ्याउनुभएका साथीहरूले विभिन्न माध्यमबाट हामीलाई दिएको शुभकामना र धन्यवाद हेर्दा हामीले साँच्चै नेपाली समाजलाई अग्रगामी निकासका निम्ति एउटा नयाँ ऐतिहासिक पहल सुरु साँच्चै गरेका छौँ भन्ने हामीलाई महसुस भएको छ। त्यसकारणले मञ्चमा रहनुभएका केन्द्रीय समितिमा अहिले रहनुभएका, यो मोर्चाको केन्द्रीय समितिमा रहनुभएका वा तपाईँहरू सबैलाई सबभन्दा पहिले त धन्यवाद र म बधाई दिन चाहन्छु। हामी सबैलाई थाहा छ, कम्युनिस्ट आन्दोलनको 3 जादुगरी हतियारमध्ये एउटा संयुक्त मोर्चालाई मानिन्छ। तर विश्वमा कम्युनिस्ट आन्दोलनमा यसको प्रयोग, विशेषतः रणनैतिक संयुक्त मोर्चा निर्माणको प्रयोगमा चाहिँ त्यति सफलता मिलेको होइन। उत्तर कोरियामा किम इल सुङहरूले केही सफलता प्राप्त गरेको भन्ने झिनो इतिहास पढ्न पाइन्छ। माओ सेतुङहरूले प्रयत्न त गर्नुभयो तर त्यो ठोस रूपमा सफल भएन, सफल भएको चाहिँ होइन। नीति अघि सार्नुभयो तर सफल भएन। पछि सन यात सेनको श्रीमतीलाई ल्याएर जनसत्ताको एउटा अध्यक्ष जस्तो बनाएर काम पनि उहाँहरूले अगाडि बढाउन खोज्नुभयो, तर सार्वजनिक रूपमा त्यति महत्त्वपूर्ण त्यो हुन सकेन। नेपालमा 6 सालपछि अहिलेसम्म हामीले लगातार रणनीतिक संयुक्त मोर्चाको बारेमा धेरै कुराहरू गऱ्यौँ, प्रयत्न गऱ्यौँ, तर त्यो पनि सफल भएको थिएन। कहिले वाम मोर्चा, कहिले संयुक्त जनआन्दोलन जस्ता कार्यनीतिक मोर्चा वा कार्यगत दीर्घकालीन कार्यनीतिक संयुक्त मोर्चा जस्ता त बने, तर कम्युनिस्टहरूको ध्येय उद्देश्य प्राप्त गर्ने उद्देश्यले जनगणतन्त्र, वैज्ञानिक समाजवाद जस्तो परिस्थिति र कम्युनिस्ट क्रान्तिकारीहरूको सचेत प्रयत्नको कारणले नेपालमा पहिलो पटक रणनैतिक संयुक्त मोर्चा सङ्गठनको रूपमा उपस्थित हुन सफल भएको छ। अहिले बजारमा वा हामी धेरैलाई यो रणनैतिक संयुक्त मोर्चा भन्दाखेरि सामान्यतः पहिला पनि गर्दै आएकै जस्तै त होला, कार्यनीतिकता यिनै आउँछ, यिनै प्रवृत्ति आउँछ। यी समस्याहरू सबै नै जीवित रहनेवाला छन्। तब हुन्छ कसरी त्यो सङ्कटको समाधान? कुनै पनि हालतमा, कुनै पनि देशमा, आजसम्मको इतिहासमा कुनै पनि राजनीतिक प्रतिगमन त्यही यथास्थितिवादी व्यवस्थालाई पुनरुत्पादन गरेर त्यही दोहोऱ्याइरहेर कहिले पनि समाधान भएको छैन। म्यानमारमा हेर्नुहोस्, अहिले जहिले पनि सैनिकहरूको एक प्रकारको हस्तक्षेप निरन्तर झेल्दै आइरहेको छ त्यो समाजले। त्यहाँको लोकतान्त्रिक आन्दोलनले जहिले पनि सैन्य निरङ्कुशतासँग, सैन्य फाँसीवादसँग सुलह सम्झौताको निरन्तर प्रक्रिया दोहोऱ्याइनै रह्यो र त्यसको दुःख लगातार बर्मेली समाजले भोगिने रह्यो। त्यसकारणले प्रतिगमनको अन्त्य यही व्यवस्थाको पुनरुत्पादनद्वारा सम्भव छैन, यही व्यवस्थाको पेच किला खसेर सम्भव छैन। म तपाईँलाई एउटा मात्रै दुईवटा प्रसङ्ग मात्रै संस्मरण गराउन चाहन्छु। 62-63 भन्दा अगाडि, आन्दोलनभन्दा अगाडि 7 वाम पार्टीहरू त्यति बेलाको रत्नपारको रातो घर अगाडि 7 महिनासम्म लगातार संसदको पुनर्स्थापना भन्दै कराइ नै रहे। त्यसमध्ये केही मान्छेहरू दाम चढाउन गइ नै रहे, निवेदन हाल्न गइ नै रहे, तर आम जनता सडकमा आएन, परिवर्तनको गुन्जाइस भएन। तर जब माओवादी सहित 12 पुग्ने समझदारीपछि गणतन्त्र र समावेशी युगको नयाँ सपना जब नेपाली समाजले देख्यो, त्यसपछि आन्दोलन भएको र राजतन्त्रको अन्त्य भएको। अर्को सानो उदाहरण म तपाईँलाई सुनाउन चाहन्छु। 38 सालमा जनमत सङ्ग्रह हुनुभन्दा पहिले त्यति बेलाका पञ्चहरूले पनि के बुझेका थिए भने
जस्ताको तस्तै पहिलाकै पञ्चायत र बहुदल लडाइयो भने त सो त हामी हार्छौँ भन्ने उनीहरूलाई थाहा थियो। उनीहरूले के नारा दिए भने सुधारिएको पञ्चायत र बहुदलको बिचमा जनसङ्ग्रह गराए। मैले यो किन भनिरहेको छु भने आज संसदवादीहरूले जो संसदको पुनर्स्थापना गर्ने बित्तिकै यो प्रतिगमन र सङ्कटको हल हुन्छ भनिरहेका छन्, उनीहरूले पञ्चहरूसँग त सँग त सिकुन् कि कम्तीमा यो संसदीय दलाल पुँजीवादी व्यवस्थामा 2-4वटा सुधार त हामी गर्छौँ अनि परिवर्तनसम्म हुन्छ त भनौँ। उनीहरूले त्यो पनि उनीहरू भन्न सकिरहेका छैनन्। कसरी हुन्छ परिवर्तन? हुँदैन। त्यस कारणले हामीले भन्यौँ कि अब बेला आएको छ, अब बेला आएको छ, क्रान्तिकारीहरूले पहल कदमी लिन सक्नुपर्दछ। हामी धेरैतिर बाँडिनु जरुरी पनि थियो। हाम्रा सिद्धान्तका ठुला कार्यदिशाका ठुला भुवाङहरू परेका थिए, आन्दोलनमा परेका छन् अझै कयौँ। ती भुवाङहरूलाई टाल्नका निम्ति हामीले केही समय अलग अलग बसेर पनि काम गर्नुपर्ने भएकै थियो छ। तर फेरि लड्नका निम्ति, दुश्मनलाई पराजित गर्नका निम्ति एउटा लयमा लड्नु पनि जरुरी भयो। त्यस कारणले हामी यो संयुक्त मोर्चा बनाइरहेका छौँ। लड्नै पर्ने भयो। हामीले अहिले सडकमा कति हजार मान्छे कसका छन् मुख्य कुरा छैन। मुख्य कुरा आम जनताले के भनेर हेरिरहेको छ त्यो चाहिँ मुख्य कुरा छ। स्थानीय तह जितेका, ओडामा लाखौँ खेलाइरहेका मानिसहरूले बस रिजर्भ गरेर काठमाडौँ मान्छे आफ्ना कार्यकर्ता धानेर परिवर्तन हुनेवाला छैन। बुझिएको छ भन्ने गर्छन् नि। त्यहाँ खुट्टी देखियो भने तिनका पनि खुट्टी हामीले देखेका छौँ। पैसा कहाँबाट आएको छ हामीलाई थाहा छैन। कहाँबाट आयो त्यो पैसा? तलैसम्म, ओडा तहसम्म भ्रष्टाचारको बवण्डर जो खडा गरिएको छ, त्यसलाई नैतिक वैधता दिनका निम्ति बस रिजर्भ हुन थालेका छन्। त्यसले परिवर्तन हुँदैन। परिवर्तन हुनका निम्ति रगत मासु एक पार्ने जनता उठ्नुपर्ने हुन्छ। त्यो उठ्नका निम्ति, क्रान्तिका निम्ति समर्पित निष्ठावान नेतृत्वको टोली देख्नुपर्ने हुन्छ। रागे पाटे आफ्ना परिवार सिँगार्ने नेताहरू देखेर जनता उठ्दैन। त्यस कारण अब बेला भएको छ। हामीले ठिक पहल लिनुपर्ने भएको छ र हामी त्यसमा उपस्थित छौँ। कमरेडहरू, मित्रहरू, मैले लामो नबोलिकन म संक्षिप्तमा अब आफ्नो कुरा टुङ्ग्याउन जान्छु। त्यो के भने हामीले पहिलो चरणको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रम मार्फत हामी के भन्न खोजिरहेका छौँ भनेर पूर्वमा इटरी, पश्चिममा धनगढी र बीचतिर बुटोलमा हामी भन्दैछौँ। फागुनको 6 गते बुटोलमा, 14 गते धनगढीमा र 18 गते इटरीमा हाम्रो यो पहिलो चरणको कार्यक्रम हामी के भन्न खोजिरहेका छौँ भन्ने सन्देश दिनको निम्ति मात्रै हुनेछ। किनकि यस्तो सम्भावना छ कि छैन भन्ने पनि थाहा थिएन मानिसहरूलाई। हुन सक्छ र भन्ने कुरामा पनि दुविधा थियो। तर यो सम्भावना भयो, प्रकट भयो। आज यो हलमा उपस्थित जुन प्रकारको जनसमुदायको उपस्थित छ, जस्तो प्रकारका क्याडरहरूको उपस्थित छ, जस्तो प्रकारका बौद्धिकहरूको र नागरिक समाजका प्रतिनिधिहरूको उपस्थित छ, यसले के भन्छ भने नयाँ चिज नेपाली समाजले खोजेकै छ। पुरानोको निरन्तरताबाट समस्या हटाउनेवाला छैन। थुप्रै मानिसहरूले हामीलाई भने कि तिमीहरू वैकल्पिक सरकारको मात्रै कुरा गर्छौ, तिमीहरू समाजवादको मात्रै कुरा गर्छौ, कहिले आउँछ त्यो? त्यसो भने हामीले अहिले भन्यौँ कि राजनैतिक समीक्षा सभा गरौँ। त्यसले अहिले गरौँ, राजनीतिक समीक्षा सभा गरौँ। पहिला त्यसो हामीले राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार, गणतन्त्र, वैज्ञानिक समाजवादको श्रृङ्खला, राजनीतिक श्रृङ्खलाको नारा दिएका छौँ, जसलाई हाम्रा रणनीतिप्रति अझै पुरा विश्वास छैन। तर अहिलेको खराबीको विरुद्ध लड्न चाहन्छ भने हामी राजनीतिक समीक्षा गरौँ। किन यस्तो स्थिति आयो नेपाली समाजमा? राजनीतिक समीक्षा गरौँ। आम जनतालाई राजनीतिक समीक्षा सभा मार्फत आफ्ना सरोकारहरू व्यक्त गर्ने र सिङ्गो देशमा ध्रुवीकरणको प्रक्रिया हामी सुरु गर्छौँ भनेका छौँ। र त्यो प्रक्रियामा हामीले अगाडि बढ्नु छ। त्यस कारणले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी प्रचारात्मक रूपमा हामी के भन्न खोजिरहेका छौँ भन्ने छौँ, जो आज हामीले भनिरहेका छौँ। त्यसपछि हामीले अरू पार्टीहरू, मोर्चामा सामेल हुन सक्ने अरू पार्टीहरू वा विभिन्न देशभक्त जनतान्त्रिक वामपन्थी शक्तिहरू र व्यक्तित्वहरूसँग एकताबद्ध हुनका निम्ति हामीले लगातार छलफल र प्रयत्नलाई घनीभूत गराउनेछौँ। र दोस्रो चरणको कार्यक्रमसम्म हामी पुग्दा एउटा नेपालमा नयाँ ध्रुवीकरणको सम्भावना पैदा भएको आम जनताले बुझ्ने स्तरमा हामीले कार्यक्रम दिनेछौँ र सफल पार्नेछौँ भन्ने कुरामा म चाहिँ विशेष छु। तपाईँहरू पनि त्यो दिशामा लाग्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सबैले आशा गरेका छौँ त्यसको निम्ति हामी सबैलाई सफलता मिलोस्। यो व्यवस्थामा पुवाल त पर्न सुरु गर्यो।
यिनले संसारको सबभन्दा राम्रो व्यवस्था, संसारको सबभन्दा ठिक व्यवस्था भनेर जो हल्ला गरेका थिए संसदवादीहरूले, त्यो व्यवस्थामा गतिलो पाल पर्न सुरु गर्यो। क्रान्तिकारीहरूले, जनपक्षी मान्छेहरूले, आमूल परिवर्तनका पक्षधार मान्छेहरूले र हामी सबै मुक्तिकामीहरूले त्यो पाललाई एउटा ठुलो भुवाङमा बदल्नु छ। त्यसको निम्ति हामीले जनसङ्घर्षलाई नयाँ सिराबाट उठाउनु छ। तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु, त्यो सङ्घर्षमा सफलता मिलोस्। अहिले म यति राखौँ, धन्यवाद। धन्यवाद। यो रणनीतिक संयुक्त मोर्चाको घोषणा सभाको अध्यक्षता गरिरहनुभएका कमरेड अध्यक्ष, रणनीतिक मोर्चाका चारै घटकका नेता कमरेडहरू, यो घोषणा सभामा उपस्थित हुनुभएका सबै क्रान्तिकारी सहयोद्धा मित्रहरू, पत्रकार बन्धुहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा म नेपाल कम्युनिस्ट पार्टी र रणनीतिक संयुक्त मोर्चाको तर्फबाट हार्दिक अभिवादन गर्छु। आदरणीय कामरेडहरू, मित्रहरू, आज मलाई यो मञ्चमा उभिएर रणनीतिक मोर्चाको घोषणा गरिरहँदा ती सपूतहरू जो आज पनि प्रतिक्रियावादी राज्य सत्ताको दमनको चक्रमा परेर जेलका छेडीहरूमा यिनका पुलिसका कस्टडीहरूमा यिनका हरेक जिल्लाका अदालतका ढोका ढोकामा पुर्याइँदै सङ्घर्ष गरिरहनु भएको छ। नेपाली जनताको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको निमित्त ती महान क्रान्तिकारी मित्रहरूलाई म हार्दिक श्रद्धा व्यक्त गर्छु, लाल सलाम गर्छु। हामीलाई थाहा छ दमनले क्रान्ति रोकिँदैन। हामीले यो पनि बुझेका छौँ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। जनता सङ्गठित हुन्छन् र जनता क्रान्तिको लागि जब तयार हुन्छन्, कुनै पनि तानाशाहहरूले, कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले जनताको त्यो तागतलाई, हरेक दमनका साङ्लाहरूलाई चुडालेर नेपाली जनताले आफ्नो मुक्ति र राष्ट्रिय स्वाधीनताको लडाइँमा विजय हासिल गरेरै छाड्नेछ। यही अठोट रणनीतिक संयुक्त मोर्चाको तर्फबाट यस बेलामा म अभिव्यक्त गर्न पनि चाहन्छु। साथै रणनीतिक मोर्चा घोषणा गरिरहेको बेलामा म अधिनायकवादी केपी सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि अझै समयले सुध्रेर तिमीले चलाएका सबै दमनका हत्कण्डाहरू छोड। नेपाली जनताका प्रतिनिधिहरू, नेपाली जनताका मुक्तिको लागि सङ्घर्ष गरिरहेका योद्धाहरूलाई जेलबाट बाहिर निकाल र लगाएका प्रतिबन्धहरू हटा। हामी यो आग्रह गर्न चाहन्छौँ, आज माग पनि गर्न चाहन्छौँ। होइन भने तिम्रा जेलका
ढोकाहरू फोरेर नेपाली जनताले आफ्ना प्रतिनिधिहरूलाई बाहिर ल्याउन बाध्य हुनेछन्। त्यस बेलामा हुने अरू कुनै पनि दुर्घटनाको जिम्मेवार रणनीतिक संयुक्त मोर्चा हुने छैन भन्ने कुरा पनि म आज स्मरण गराउन चाहन्छु। ओली सरकार, जहाँसम्म हाम्रो रणनीतिक संयुक्त मोर्चाको प्रश्न छ, अहिले कामरेडहरूले भनिसक्नु भएको छ। यसबारेमा लामो व्याख्या गरिरहन चाहन्न, तर एउटा कुरा भन्नै पर्ने छ। हाम्रो आधार पत्रमा नि लेखेका छौँ, अहिले कामरेड आहुतिले पनि अलिकति सङ्केत गर्नुभएको छ कि विश्वमा र नेपालमा वास्तवमै रणनीतिक संयुक्त मोर्चाको अवधारणा एउटा नवीन अवधारणा हो, जसलाई हामी प्रयोगमा लान खोज्दैछौँ। रणनीतिक मोर्चा एक थरी साथीहरूलाई के लागिरहेछ भने रणनीतिक मोर्चा भनेको रणनीति मिल्ने कम्युनिस्टहरूको बिचको मोर्चा। रणनीति मिलेपछि त्यो पार्टी एकता गरे भइहाल्यो। केको लागि चाहिने मोर्चा चाहियो? वार्ता समिति बनाएर एउटै पार्टी बनाउने, यस्ता अवधारणाहरू पनि आएका छन्। तर नेपालको वस्तुगत अवस्था कस्तो रह्यो भने हिजो संसारभरै कम्युनिस्टहरूको एउटा मान्यता रह्यो। त्यो मान्यता के थियो भन्नु होला भने संसारमा सर्वहारा वर्गको एउटै कम्युनिस्ट पार्टी हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूलाई मान्ने चलन हिजो थिएन। तर आज नेपालमा हामीले के कुरा स्वीकारेका छौँ भने नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू विभाजित छन् र आज उनीहरूको एकता बेगर नेपाली जनताको मुक्ति सम्भव छैन। नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको सुनिश्चितता सम्भव छैन। अब त्यो बाटो नयाँ चिन्तनबाट, नयाँ सोचबाट पहिल्याउनु पर्नेछ हामीलाई। तपाईँ हामीले बुझेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समयमा विभिन्न चरणमा आफ्नो जन्मकालदेखि नै अनेक प्रतिक्रियावादीहरूका हमलाको शिकार बनेको छ। 8 सालदेखि नै कामरेड पुष्पलाललाई, जो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो, 2 वर्षमै महासचिवबाट षड्यन्त्रात्मक रूपमा हटाएर कम्युनिस्ट आन्दोलनलाई अपाङ्ग बनाउन कोसिस भयो। पार्टीको महासचिव जस्तो मान्छेले दरबारलाई समर्थन गर्न पुगे। अनेकन दक्षिणपन्थी विच्छेदनवादी वैचारिक धारा प्रवाहहरू अगाडि ल्याउँदै अनेकन पटक यसलाई सिद्ध्याउने कोसिस भयो। तर नेपाली जनतामा नेपालको कम्युनिस्ट आन्दोलनप्रति जो माया सद्भाव र समर्थन छ, त्यसले उसले यथास्थितिवादको आफ्नो पतनलाई नेपाली जनताको क्रान्ति सम्पन्न भयो भन्ने बेइमानीपूर्ण अभिव्यक्ति दिएर नेपालको जनवादी क्रान्ति, नेपाली जनताको जनक्रान्तिमाथि कुठाराघात गरेको छ। त्यसकारण अहिले हाम्रो अगाडि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको अगाडि एउटा गम्भीर दायित्व र चुनौती खडा भएको छ। एकातिर सबभन्दा ठुलो भन्ने पार्टी कम्युनिस्ट पार्टी वैचारिक रूपमा प्रतिक्रियावादमा पतन भएको छ। त्यसले गर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनको विकास रक्षाको लागि आज नयाँ चुनौतीसँग जुझ्नुपर्ने आवश्यकता आएको छ।
रणनीतिक संयुक्त मोर्चा त्यही वैचारिक पतन भएका तागतहरूबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्दै विकास गर्दै फेरि नेपाली क्रान्तिकारी आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउँदै नेपालको परिवेशमा मार्क्सवाद लेनिनवादको झन्डालाई अरू दृढता र बलियो साथ उठाउने अठोट गरेर हामीले यो मोर्चा गठन गरेका हौँ। हामीलाई विश्वास छ हाम्रो रणनीतिक मोर्चाले नेपालको धरतीमा, नेपालको भूमिमा नेपाली उत्पीडित वर्ग र नेपाली उत्पीडित समुदायको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्दै नेपाललाई एउटा सम्पन्न, समृद्ध, स्वतन्त्र र स्वाभिमान देशको रूपमा रूपान्तरित गर्ने क्रान्तिको नेतृत्व हामी गर्नेछौँ र यसलाई सफलता मिल्नेछ भन्ने हामीलाई विश्वास छ। यही विश्वासको जगमा बनेको यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको एउटा क्रान्तिकारी दियोको रूपमा आज उदय भएको छ। यहाँहरूले यसलाई जसरी सम्मान र स्वागत गर्नुभएको छ त्यसको निमित्त म फेरि एकपटक महान नेपाली जनताको यो सम्मान र स्वागतको लागि रणनीतिक संयुक्त मोर्चाको तर्फबाट आभार समेत व्यक्त गर्दछु। आदरणीय जनसमुदाय, हामीले त्यो रणनीतिक संयुक्त मोर्चा भन्ने बित्तिकै एउटा प्रश्न कुरा के बुझ्नु पर्यो भने हामी वर्तमान राज्य सत्तालाई विस्थापित गरेर जनताको नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। आज देशमा जुन वर्गको राज्य सत्ता छ त्यो वर्गको राज्य सत्ताले नेपाली जनताको मुक्तिको बाटो खोल्दैन। दलाल, नोकरशाहहरू, विदेशी साम्राज्यवादी शक्तिहरू, सामन्तहरू सबैको यो संयुक्त राज्य सत्ता हो। यस्तो राज्य सत्ताबाट नेपालका सर्वहारा श्रमजीवी जनता, नेपालका उत्पीडित समुदाय वर्गको मुक्ति हुँदैन। त्यसको लागि हाम्रो अगाडि अब पहिलो अभिभारा आएको छ। वर्तमान दलाल राज्य सत्तालाई विस्थापित गरेर नेपाली जनताको महान अभियान, महान जनक्रान्ति, महान सङ्घर्ष मार्फत नेपाली जनताको राज्य सत्ता, नयाँ राज्य सत्ता निर्माण गर्नु अहिले अब हाम्रो अगाडिको मुख्य कार्यभार बनेको छ। अब त्यो कार्यभार सहज छैन। निश्चय पनि हाम्रा अगाडि चुनौती छन्, जटिलताहरू छन्। तर करोडौँ नेपालीहरू जो आज झन्डै 80% भन्दा बढ्ता नेपाली जनताहरू बहुआयामिक गरिबीको रेखामुनिर बाँच्न बाध्य छ। तपाईँ यो सरकारी आँकडै हेर्नुभयो भने पनि मैले यो सरकारी तथ्याङ्कलाई भनेको झन्डै 23% भन्दा बढ्ता नेपाली जनता अहिले गरिबीको रेखामुनि छ र झन्डै 54-55% नेपाली जनता आज बहुआयामिक गरिबीको रेखामुनि छ। उनीहरूको घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी कुनै कुराको सुनिश्चितता छैन। उनीहरूमाथि उनीहरूको श्रम एक थरीहरू संसद पुनर्स्थापना भए अहिले स्वर्ग हुन्छ अरे। हिजो तपाईँले देख्नु भएको थिएन? संविधान सभाबाट संविधान बनाम दोस्रो संविधान सभामा जब रेग्मी सरकार आए ल्याइए, हामीले त्यही बेला भन्यौँ अब यस्तोले बनाउने, नेतृत्वले बनाउने संविधान सभाले र त्यसले बनाउने संविधानले नेपाली जनताको हितको रक्षा गर्दैन। खुब हल्ला गरियो। संविधान सभाले संविधान बनाएपछि एक थान संविधान जारी गर देश स्विजरल्यान्ड हुन्छ भन्यो।
आखिर जारी पनि त गरे। जनताले हुन्छ भने ल खाऊ त भनेर भोट पनि हालिदिए। झन्डै 2/3 बहुमतको सरकार भन्ने तपाईँले देख्नुभयो। आज आन्तरिक सत्ता स्वार्थ र झगडामा फसेर उनीहरू आफ्नै संसद विघटन गर्न पुगेका छन् र कोही त्यसलाई प्रतिगामी भनेका छन्, कोही त्यसलाई क्रान्तिकारी भनेका छन्। र अहिले प्रतिक्रियावादीहरू के भ्रम छर्न खोजिरहेका छन् भने यो यथास्थितिवाद नै आजको पनि नेपाली जनताको समस्या हल गर्ने ठाउँ हो। त्यसकारण कोही पुनर्स्थापना गरेर कोही चुनाव गरेर हल हुन्छ भनेर नेपाली जनतालाई दुईटा ध्रुवमा विभाजित गर्ने कोसिस गर्दैछ। वास्तवमा न चुनावले न पुनर्स्थापनाले जनताका समस्या हल हुनेवाला छैन। त्यसकारण अहिलेको प्रतिगमन, अहिलेको संसद विघटन वास्तवमै ओली वा झोलीको कारण मात्रै होइन। यो प्रतिगमन, यो दलाल संसदीय व्यवस्था सिङ्गैको असफलता। त्यसकारण नेपाली जनताले यसको माझबाट अल्झिरहनु पर्ने जरुरी छैन। अब स्पष्ट भइसक्यो, हामीले सधैँ एउटै कुरामा अल्झिरह्यौँ भने हामी फेरि नयाँ बाटो पहिल्याउन सक्दैनौँ। यसमा हामीले नेपाली जनतालाई प्रश्न गर्न जरुरी छ। रणनीतिक संयुक्त मोर्चा त्यही आह्वान गर्ने, नेपाली जनताको बिचमा एकताबद्ध भएर त्यही आह्वान गर्ने दृष्टिकोणका साथ हामीले गठन गरेका छौँ। यसले मूलतः 3टा काम गर्नेछ। पहिलो कुरा, यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको संयुक्त जनसङ्घर्षको एउटा साधनको रूपमा यसले काम गर्छ। आम उत्पीडित वर्ग समुदायलाई एकताबद्ध गराएर नेपाली जनताको मुक्ति र राष्ट्रको स्वाधीनताको लागि संयुक्त जनसङ्घर्षको आदि बेरी सिर्जना गर्ने नेतृत्व गर्नेछ संयुक्त यो रणनीतिक संयुक्त मोर्चाले पहिले। अब दोस्रो कुरा, यही रणनीतिक संयुक्त मोर्चाले तमाम उत्पीडित वर्ग समुदायका जनतालाई एकताबद्ध गर्दै यो राज्य सत्तालाई विस्थापित गरेर जनताको संयुक्त जनतान्त्रिक राज्य व्यवस्थाको सत्ताको नेतृत्व पनि यसैले गर्दछ। र तेस्रो कुरा, र नेपालको परिवेशमा मैले अघि पनि भने, यो रणनीतिक संयुक्त मोर्चाले नेपालको विशिष्टतामा विभाजित रहेका नेपाली कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै नेपाली सर्वहारा वर्गको मुक्तिको नेतृत्व पनि गर्नेछ। त्यसकारण यो रणनीतिक संयुक्त मोर्चा विगतमा गरिएको जस्तो संयुक्त मोर्चा होइन। आहुतिजीले भन्नुभयो यो कार्यनीतिक मोर्चा पनि होइन। यसले यो उद्देश्य लिएको छ। त्यसकारण हाम्रा आन्दोलनहरू पनि अब तिनै आधारमा हामीले विकास गर्दै लैजानु पर्नेछ। पहिलो चरणमा हामीले आम जनतालाई भन्नुपर्नेछ, सोध्नुपर्नेछ, क्रान्ति पार्टीले गरेर गरिँदैन, क्रान्ति कुनै नेताको जादुले गरेर गरिँदैन। क्रान्तिका मुख्य नायक जनता। अब हामी जनतालाई सोध्न आएका छौँ कि अब यो राज्य सत्तालाई विस्थापित गर्ने सङ्घर्षमा आम नेपाली जनताले योगदान गर्न पर्यो र गर्ने किन गर्ने? पहिलो कुरा चाहिँ जनता नउठिकन, लाखौँ जनता नउठिकन, करोडौँ जनता मुट्ठी उठाएर सडकमा नआइकन यो सत्ता विस्थापित हुँदैन। यसका सिंहदरबार र यसका चाहिँ शीतल निवास कब्जा नगरी यो सत्ता विस्थापित हुँदैन। त्यसको लागि अब हामी तयार हुने किनभने पहिलो कुरा, हामी आम नेपाली जनताको लागि त्यसको तयारीको लागि एउटा प्रचारात्मक अभियानको रूपमा चाहिँ देशभरका जनतालाई सङ्गठित गर्ने उद्देश्यका साथ हामी लाग्नेछौँ। अब दोस्रो कुरा तपाईँ हाम्रो अगाडि छ, हामी जनताका वर्गीय सङ्घर्षहरूलाई त्यो प्राप्तिको लागि उठ्न अनुरोध र आह्वान गर्दै हामी काम गर्नेछौँ।
हाम्रा विद्यार्थीहरू नानीहरू आज स्कुल पढ्न पाउँदैनन्। हाम्रा विद्यार्थीहरूले युवा विद्यार्थीहरू अब त्यो बाटोमा जबरजस्त हाम्रा सन्तानलाई निःशुल्क शिक्षाले वैज्ञानिक शिक्षा प्रणाली लागू गर आदि नाराका साथ सत्ताको विरुद्धमा धावा बोल्ने ठाउँमा जानुपर्नेछ। हाम्रा किसानहरू दिनभरि काम गर्छन्। म त्यो कपन भन्ने ठाउँ बस्छु, त्यहाँ थर्काएका छन् बिचरा। अब यहाँ के नभयो भन्छन् सहरका केही बुद्धिजीवीहरू, ती काठमाडौँमा दिनभरि मेहनत बिहानदेखि 4 बजे उठेर बेलुका साँझ रातिसम्म काम गर्छन्। बिहान बेलुकाको गुजरामा समस्या छ। अनि जमिन चाहिँ कसको छ? त्यो किसानको छैन। त्यो जमिन अर्को जमिनदारको छ, ऊ खुट्टा पसारेर भाडा खान्छ र चाहिँ त्यो किसान जो चाहिँ खेती गर्न बसेको छ उसको खेती गर्ने काम हुन्छ। अब ती किसानहरूले मेहनत गर्ने किसानहरूले जमिनदारका हातबाट जमिन खोज्ने सङ्घर्षको सुरुवात गर्नु पर्यो। क्रान्ति र आन्दोलन नेताबाट जानु पर्यो। त्यसकारण वर्ग सङ्घर्षका आधारहरूलाई विकास गर्दै आम जनतालाई गोलबन्द गर्दै हाम्रा आदिवासी जनजाति, दलित, महिला, मुस्लिम आदि आदि मधेसी जो नेपालको परिवेशमा वर्ग सङ्घर्षका मुख्य आधार हुन्। किनभने नेपालमा जो विभेद छ त्यो विभेद पनि सामन्तवादकै उपद हो। जबसम्म यसका श्रृङ्खलालाई तोड्न सकिँदैन तबसम्म यो सामुदायिक विभेद पनि तोड्न सकिँदैन। त्यसकारण ती विभेदहरूलाई पनि जागृत गराएर उनको अधिकारको सङ्घर्षमा अगाडि उठाएर नेपाली जनताको वर्ग सङ्घर्षमा त्यसलाई जोड्दै वर्गीय मुक्ति र सामुदायिक मुक्तिको आन्दोलनलाई पनि अगाडि बढाउनु पर्नेछ। यी यावत विषयहरूलाई लिएर हामी अब रणनीतिक संयुक्त मोर्चा नेपाली क्रान्तिको एउटा आधारलाई बलियो बनाउने रूपमा अगाडि आउनेछौँ। हामीलाई विश्वास छ महान नेपाली जनता जसले सदा सदा क्रान्ति र परिवर्तनको निमित्त आफूलाई अग्रपङ्क्तिमा उभ्याए, हजारौँ हजार सपुतहरूले बलिदान दिए। अब एउटा नयाँ बलिदान, एकपटक नयाँ सङ्घर्ष, एकपटक आफ्नो अन्तिम युद्धको लागि हामीले गीत गायौँ। अब अन्तिम युद्धको लागि तयार हुने बेला भएको छ। यसको निमित्त हामी नेपाली कम्युनिस्टहरू, क्रान्तिकारीहरू योजनाबद्ध ढङ्गले सङ्घर्षको मैदानमा जुटौँ, एकताबद्ध भएर जुटौँ। प्रतिक्रियावादीहरूका सबै लोभ लालचहरूलाई, डर धम्कीका साङ्लाहरूलाई चुडालेर जुटौँ। नेपाली जनताको जित निश्चित छ। नेपाली जनताले जित्नेछन्। यो जितको लागि रणनीतिक संयुक्त मोर्चा सधैँ इमान्दारिता साथ तपाईँहरूको साथमा, नेपाली क्रान्तिकारीहरूको साथमा हुनेछ र आफ्ना विचारहरूद्वारा अगुवाई गर्नेछ। अब यी सडक चटकीहरूका अब भ्रममा पर्न कुनै जरुरी छैन। अब यिनले जनसभा के सभा भन्छ, यिनका के जनसभा, धनसभा, पैसा लगाएको छन्। अनि मान्छेलाई म हिजो हेर्न आएँ, हेरेँ त्यहाँ बिचमा पसेर सबै सभा हेरेँ मैले घुमेर, मान्छेहरूलाई बुझेँ। तराई मधेसबाट कसरी मान्छे ल्याइदिएको छ त्यहाँ मलाई चिने। मैले मास्क नलाइकन गएपछि मान्छेहरूले चिने, उनीहरूलाई लाज लाग्यो। जसले चिने तिनलाई लाज लाग्यो। हेर्न आएछ हामीले कस्ता मान्छे लिएर आछौँ भन्ने उनले चिने। पैसा खर्च गरेर जनताको अनभिज्ञतालाई, जनताको कमजोर चेतना स्तरलाई दोहन गरेर शोषण गरेर देखाउने जनप्रदर्शन, कथित जनप्रदर्शनसँग नेपाली जनता, क्रान्तिकारी जनता हस्किनु र भ्रमित हुनुपर्ने जरुरी छैन। अब नयाँ बाटोको लागि सोचौँ, नयाँ चिन्तनधारा अगाडि बढाउँ, नयाँ सिराबाट नेपाली जनक्रान्तिलाई उठाउँ र रणनीतिक संयुक्त मोर्चा
नेपाली जनताको क्रान्तिकारी बाटोको लागि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कामको लागि, नेपालका उत्पीडित वर्ग र समुदायको मुक्तिको लागि निरन्तर काममा लाग्नेछ र यहाँहरू सबैको न्यानो समर्थन र सहयोगले रणनीतिक संयुक्त मोर्चा आउँदा दिनहरूमा एउटा सफल बाटोतिर लाग्नेछ। यही विश्वासका साथ यहाँहरूसँग दुई शब्द राखेँ, बिदा हुन्छु। लाल।